नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासका लागि तिलस्मी मत पाउँदा त्यो मत त्रिशूल बनेर नेकपा एमाले भित्र बज्रिएको छ। महाकाली सम्झौता हुँदाको समयमा दुई चिरा परेको एमाले पुनः सबैभन्दा ठूलो संकटमा पुगेको छ। यो अवस्था आउनुमा दुवै पक्ष जुङ्गाको लडाईँमा लागेर पार्टी एकताका लागि गम्भीर नहुनु नै हो। देउवाको सत्ता यात्रालाई लिएर चर्किएको थप विवादले एमाले अझै कस्तो अवस्थाको सामना गर्नुपर्ने हो त्यो समयले देखाउला। किनभने एमाले भित्रको विवाद समाधानतिर लाग्नुभन्दा बढी नुनचुक छर्किएर चर्काउनेतिर केन्द्रित बनेको देखिन्छ। यता अस्तिसम्म ओली सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने चरम आन्तरिक कलहमा अल्झिएको जनता समाजवादी पार्टी जसपा देउवालाई विश्वासको मत दिने सवालमा एकै ठाउँमा उभियो। निर्वाचन आयोगमा सहमति गरेर विभाजित बनेको जसपा भित्र अब त्यस्तो अर्को कुनै मुद्दा तत्कालका लागि देखिएको छैन जसले फेरि यो दुई बनेका दललाई एक ठाउँ उभ्याओस्। आधिकारिकताका लागि निर्वाचन आयोग धाइरहेको जसपामा अब दुई पक्ष देउवा सरकारमा अटाउने प्रयासमा भने पक्कै छन्। कोरोनाको चाल अझै पनि मुलुकका लागि जोखिम रहित नभएको अवस्थामा खोपप्रति आशा गरेर बसेकाहरूको संख्या ठूलो छ। अमेरिकी खोप जोन्सन एन्ड जोन्सन आजदेखि लगाउन सुरु गर्दा असोज मसान्तसम्म जम्मा 1,30,00,000 डोज खोप आउने पक्का भएको सरकारले दावी गरेको छ। सरकारले चैत मसान्तभित्र सबै नेपालीलाई खोप वितरण गर्ने भन्दै राखेको लक्ष्यमा यसले सघाउ पुर्याउने देखिन्छ। यी लगायत स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि यस बुलेटिनमा महत्त्वका साथ समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कांग्रेसले सत्ताको दुरुपयोग गरेर एमाले माथि हमला सुरु गरेको अध्यक्ष ओलीको आरोप। देउवालाई मत दिने 22 सांसदलाई एमालेले सोध्यो 24 घण्टे स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। जनता समाजवादी पार्टीको आधिकारिकता विवाद विभाजन उन्मुख। यादव र ठाकुर पक्षद्वारा निर्वाचन आयोगमा दावी पेश। एकताको सम्भावना न्यून। देउवा सरकारले गरेको अध्यादेश खारिजीसँगै नियुक्त गरिएका पदाधिकारी अवैधानिक भएको दावी। संवैधानिक आयोगको नियुक्ति विरुद्ध सर्वोच्चमा पूरक निवेदन। कोरोना महामारी नियन्त्रणमा सरकार थप सक्रिय। खोप केन्द्र समेत व्यवस्थित गरिँदै असोज मसान्तसम्म 1,30,00,000 डोज खोप ल्याइयो। विभिन्न हप्तामा आउने गर्दा 1,37,00,000 डोज चाहिँ आउँछ जस्तो देखियो। र आफ्नै भवन हुँदाहुँदै रूपन्देहीको कोटहीमाई गाउँपालिकाको कार्यालय मायादेवी गाउँपालिकामा गोप्य फ्ल्याटबाट बिल भाउचर मिलाएर अनियमितता गरेको स्थानीयको आरोप। गाउँपालिका हुँदाहुँदै पनि भैरवामा एउटा अफिस लिएछ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले सत्ताको दुरुपयोग गरेर एमालेमाथि हमला सुरु गरेको भन्दै सशक्त प्रतिवाद गर्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। एमालेले कांग्रेस नेतृत्वको सरकारलाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको छ। सोमबार तुलसीलाल प्रतिष्ठान च्यासलमा बसेको एमाले केन्द्रीय कमिटिको 10औं बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने आफ्ना 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टीको नीति विपरीत सांसदहरूले मत दिएको एमालेको निष्कर्ष छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले एमाले पंक्तिमाथि हुने सम्भाव्य आक्रमण र षड्यन्त्रको अनुमान आफूले गरिसकेको र प्रतिवादका लागि तयार हुन निर्देशन दिएका छन्। आफू नेतृत्वमा रहँदा सरकारले धेरै राम्रा काम गरे पनि केही राजनीतिक दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि भए पनि सरकारले गरेका राम्रा कामहरूको विरोध गरेको आरोप लगाउँदै ओलीले अघिल्लो सरकारले संविधान, कानून र लोकतान्त्रिक प्रक्रिया अनुसार मुलुकको समृद्धिको अभियानलाई अघि बढाएको, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाएको दावी समेत गरे। यस्तै असार 27 गते गरिएको 10 बुँदे सहमतिका आधारमा नै बैठक बसेको उहाँको भनाइ छ।
यसैबीच केन्द्रीय कमिटी बैठक बसिरहेका बेला बैठक स्थल तुलसीलाल स्मृति प्रतिष्ठान बाहिर कार्यकर्ताले जनमतको अपमान गरेको भन्दै माधव नेपाल सहितका नेतालाई कारबाहीको लागि दबाब दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत पाएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा देखिएको दुई समूह बीचको समीकरण नै बदलिएको छ। पार्टीको निर्देशन विपरीत देउवालाई विश्वासको मत दिएको भन्दै एमालेमा पुनः कारबाहीको विषयले चर्चा पाएको छ। एक रिपोर्ट। आइतबार कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्दै 1.5 वर्षसम्म सरकार चलाउने सुनिश्चितता गरिरहँदा त्यसको पराकम्प विपक्षी दल नेकपा एमालेमा देखिएको छ। नेकपा एमालेका 22 सांसदले देउवालाई विश्वासको मत दिएपछि सोमबार एमालेले केन्द्रीय समिति बैठक बोलाएको थियो। देउवालाई विश्वासको मत दिँदा जस्तै फ्लोर क्रस गर्ने सांसदहरूलाई कारबाही गर्ने कि नगर्ने भन्नेमा पनि एमालेको संस्थापन समूह विभाजित छ। एमालेको असन्तुष्ट माधव नेपाल पक्षले मात्र होइन, अध्यक्ष ओली समूहकै 8 जना सांसदले पनि देउवालाई विश्वासको मत दिए। एमालेकै नेपाल समूहका 14 जनाले विश्वासको मत दिँदा 10 जना भने मतदानमै सहभागी भएनन्। संस्थापन पक्षको बैठकमा सहभागी केन्द्रीय कमिटी सदस्यहरूले बहुसंख्यकले फ्लोर क्रस गर्ने सांसदहरूलाई पार्टीले कारबाही गर्न ढिलो गर्न नहुने मत राखेपछि एमालेले ती सांसदहरूलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। अध्यक्ष ओलीसँग रुष्ट सांसदहरू भने स्पष्टीकरण र कारबाहीको चेतावनीबाट नतर्सने बताउँछन्। एमाले अध्यक्ष ओलीको गुटमा रहे पनि देउवालाई विश्वासको मत दिएका सांसदहरू आफूहरूले सर्वोच्च अदालत र मतदाताको सम्मानका लागि प्रधानमन्त्रीमा देउवालाई विश्वासको मत दिएको बताउँछन्। सर्वोच्च अदालतको फैसलाले पनि प्रधानमन्त्रीमा देउवालाई विश्वासको मत दिएकै कारण पार्टीले कारबाही गर्न नमिल्ने भन्दै उनीहरू कारबाहीको डरमा आफूहरू नरहेको बताउँछन्। पार्टीले साँच्चै आवश्यकता छैन, यो सर्वोच्च अदालतको फैसला गलत हो भनेर पार्टीले कारबाही गर्छ भने समस्या छैन। र म भन्दा आदरणीय नेता माधव नेपाल जसले पार्टी बनायो, झलनाथ खनाल हुनुहुन्छ, कारबाही गर्दा त उहाँहरूलाई नै हुने हो, मलाई केही छैन। केही मभन्दा दिग्गज नेताहरू हुनुहुन्छ, त्यो कारबाहीको डर मलाई छैन। ओली पक्षले भने 24 घण्टाभित्र स्पष्टीकरण सोधेकाले स्पष्टीकरणको जवाब पर्खने बताएको छ। पार्टीले सोधेको स्पष्टीकरणको जवाब आएपछि त्यसलाई हेरेर मात्रै कारबाहीको प्रक्रिया अगाडि बढाउने ओली पक्षको तयारी छ। धेरै कुराहरू सम्झाउने प्रयत्न गर्नुभयो साथीहरूले। अब त्यही प्रयत्न, सम्झाइ बुझाइ र त्यसभित्र चलेका मतभिन्नताको परिणाम पछि भीमरावले राजीनामा दिने तहसम्म पुग्यो। अरू साथीहरू 11 जना साथीहरूले मतदानमा अनुपस्थित हुने स्थिति सिर्जना भयो। हाम्रा प्रयासहरूले माधव नेपाललाई फर्काउन नसकेको, 10 मध्ये सहमतिको स्पिरिट अनुसार हिँडाउन नसकेको चाहिँ यथार्थ हो। उसो त नेकपा एमालेभित्र स्पष्टीकरण र कारबाहीको श्रृङ्खला नयाँ भने होइन। अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाल र नेपालले अध्यक्ष ओलीलाई यसअघि पनि कारबाही गरिसकेका छन्। स्पष्टीकरण र कारबाहीका बीच दोस्रो तहका नेताहरूले भने पार्टी मिलाउन प्रयास जारी राखेका छन्। कार्यदल तहमा 10 बुँदे सहमतिसँगै ओली र नेपाल मिल्ने अपेक्षा गरिए पनि नेपालले सो सहमतिमा आपत्ति जनाएपछि कार्यदलको प्रयास विफल भएको थियो। पुनः एमालेभित्र सुरु भएको स्पष्टीकरण र कारबाहीको श्रृङ्खला सामान्य विवादमै सकिन्छ कि पार्टी विभाजनकै तहसम्म पुग्ला, यो थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। दुई समूहमा बाँडिएको जनता समाजवादी पार्टी आधिकारिकताको विवाद अहिले निर्वाचन आयोगमा सुनवाईको क्रममा छ। तर पार्टी जुन मुद्दाका कारण विभाजित भयो अहिले त्यही मुद्दामा भने एक ठाउँमा छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी महन्त ठाकुर पक्षले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएसँगै जसपाका दुवै खेमा एउटै राजनीतिक एजेन्डामा आइपुगेका छन्। यस्तो अवस्थामा के पार्टी फेरि एक ढिक्का भएर जाने सम्भावना छ? एक रिपोर्ट। ओली नेतृत्वको सरकारमा सहभागी भएदेखि जसपा विभाजन उन्मुख छ। उपेन्द्र यादव पक्ष पार्टीको आधिकारिकता माग गर्दै निर्वाचन आयोगमा गएपछि ठाकुर पक्षले प्रतिदाबी पेश गरेको थियो। यस विषयमा छिनोफानो गर्न निर्वाचन आयोगले इजलास गठन गरेर आइतबारदेखि सुनवाई गरिरहेको छ।
प्रतिनिधि सभा दोस्रो पटक विघटन हुनु अघि ठाकुर पक्ष 22 र यादव पक्षमा 12 सांसद थिए। बहुमत सांसदका आधारमा ठाकुर पक्षले वरिष्ठ नेता राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएको थियो। केन्द्रीय कार्यकारिणी समितिमा भने यादव पक्ष बहुमतमा थियो। प्रतिनिधि सभा दोस्रो पुनर्स्थापनापछि ठाकुर पक्षका 7 सांसद यादव पक्षमा गएका छन्। अहिले यादव पक्षमा 19 सांसद र ठाकुर पक्षमा 15 सांसद छन्। यो सँगै अहिले ठाकुर पक्ष कमजोर देखिएको छ। यता प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने बेलामा ठाकुर पक्षले गरेको युटर्न सँगै जसपामा एकताको चर्चा समेत हुन थालेको छ। जसपा अहिलेसम्म विभाजन नभइसकेको कारण एकताको सम्भावना रहे पनि वैचारिक भिन्नता कायमै रहेको ठाकुर पक्षका नेताहरूको भनाइ छ। हामी प्रतिपक्षमा बसेर उहाँले विश्वासको मत दिएका छौँ, तर अर्कोतिर तपाईँको उपेन्द्रजीको पक्ष चाहिँ सत्ता पक्षमा गएर विश्वासको मत दिएको छ। त्यसैले यो भिन्नतालाई चाहिँ हामीले लिनुपर्छ। त्यसैले विश्वासको मत दिने बित्तिकै पार्टीमा जुन आन्तरिक द्वन्द्व छ त्यो समाधान भयो भन्ने जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि निर्वाचन आयोगमा यो विचाराधीन विषय हो। यता यादव पक्षले पनि ठाकुर पक्ष प्रतिगामी रहेकोले एकताको सम्भावना नरहेको बताएका छन्। जसपा एक ठाउँमा आएको छैन, जसले प्रतिगमनको साथ दियो उहाँहरूसित हाम्रो एकता हुँदैन, एकता गर्नु पनि हुँदैन, किन उहाँहरू धोकाबाज हुन्, जहिले पनि धोका दिनुहुन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कारण जुटेको र उनकै कारण फुटको सङ्घारमा पुगेको जनता समाजवादी पार्टी नयाँ सरकार गठनसँगै फेरि एकजुट होला त? न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। सरकारले खोपदाता राष्ट्रलाई धन्यवाद दिँदै थप खोप सहयोगका लागि आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाललाई खोप र स्वास्थ्य सामग्री उपलब्ध गराउने सबै देश र संस्थालाई धन्यवाद दिने र खोप उत्पादक मुलुकलाई खोप उपलब्ध गराइदिन निर्णय गरेको सरकारका प्रवक्ता एवं कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक तथा मनाङ जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा आगामी साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। भारतसँग सातामा एउटा मात्रै उडान रहेकोमा अब त्यसलाई बढाएर सातामा 3 वटा उडान सञ्चालनको अनुमति दिने निर्णय भएको पनि उहाँले बताउनुभयो। बकर ईदको अवसरमा यही साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक तथा मनाङ जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले प्रशासन सेवातर्फका 2 र प्राविधिक स्वास्थ्य सेवातर्फका 1 गरी 3 सहसचिवलाई सचिवमा बढुवा गरेको छ। बढुवा सिफारिस समितिले सिफारिस गरेका 7 सहसचिव मध्ये ज्येष्ठताका आधारमा सहसचिव किरण राज शर्मा र कार्य सम्पादन मूल्याङ्कनका आधारमा सहसचिव डाक्टर रामप्रसाद घिमिरे सचिवमा बढुवा हुनुभएको हो। हामी निरन्तर न्यूजमा छौं। संसदीय सुनवाई बिना विभिन्न संवैधानिक आयोगमा 52 पदाधिकारीको नियुक्ति विरुद्ध रिट लिएर कानुन व्यवसायीहरू सर्वोच्च अदालत पुगेका छन्। संविधानको धारा 114 बमोजिम गत मङ्सिर 30 मा जारी अध्यादेश स्वतः निष्क्रिय भइसकेको अवस्थामा संवैधानिक निकायमा 52 जना पदाधिकारीको आफ्नो पदमा कार्यरत रहनु अवैधानिक हुने जिकिर गर्दै वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा पूरक निवेदन पेश गर्नु भएको छ। उहाँले संसदीय सुनवाई बिना ती पदाधिकारीलाई नियुक्ति गरी काम गर्न दिनु गैर संवैधानिक भएको दावी गरेका छन्, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमा प्रेम कुमार राई, आयुक्तमा किशोर कुमार सिलवाल र जयबहादुर चन्द, निर्वाचन आयोगको आयुक्तमा रामप्रसाद भण्डारी र डाक्टर जानकी तुलाधर, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षतामा तप बहादुर मगर र सदस्यमा डाक्टर सूर्यप्रसाद शर्मा ढुङ्गेल र मिहिर ठाकुर, मनोज दवाडी र लिरी हजुर बस्न्यात रहेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्यमा जुग्धबहादुर गुरुङ र अमरराज मिश्र, राष्ट्रिय महिला आयोगको अध्यक्षतामा
कमला कुमारी पराजुली सदस्यमा कृष्ण कुमारी पौडेल र विद्या कुमारी सिन्हा, राष्ट्रिय दलित आयोगका अध्यक्षमा देवराज विश्वकर्मा, सदस्यमा मीनादेवी सोपटुन्जे कामी र मेहले, पार्की राष्ट्रिय समावेशी आयोगको सदस्यमा रामचन्द्र जोशी र हरिदत्त जोशी, आदिवासी जनजाति आयोगका अध्यक्षमा रामबहादुर थापा मगर, सदस्यमा डाक्टर मीन बहादुर मिश्र र रिना राणा र शरण राई, मधेसी आयोगको सदस्यतामा जीवस शाह, रेणुदेवी शाह र विजय कुमार गुप्ता, थारू आयोगको सदस्यमा सुबोध सिंह थारू र भोलाराम चौधरी, मुस्लिम आयोगको सदस्यमा मोहम्मदीन अली र मिर्जा अर्शद बेग लगाएका छन्। अधिवक्ता अर्यालले प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद कार्यालय, संवैधानिक परिषदका पदाधिकारी र त्यसको सचिवालयलाई बेपक्षी बनाएका छन्। नेपालमा सोमबार थप 2454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7833 पीसीआर परीक्षणको क्रममा 1642 र 3831 एन्टिजेन परीक्षणको क्रममा 803 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,18,494 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 32 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 9,542 जनाको कोरोनाको कारण मृत्यु भएको छ। त्यस्तै थप 1,258 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,33,332 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 25,837 जना आइसोलेसनमा छन् भने 304 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 34,77,518 वटा पीसीआर र 2,66,662 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सरकारबाट प्राप्त जोन्सन एन्ड जोन्सन खोप अभियानको शुभारम्भ गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सोमबार गोकर्णेश्वर नगरपालिका 6 स्थित नेपाल अपाङ्ग सङ्घ परिसरमा पुगेर अपाङ्गता भएकालाई कोरोना विरुद्ध जोन्सन खोप दिने अभियानको सुरुवात गर्नुभएको हो। सबै नेपालीलाई खोप लगाउने कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको छ। अमेरिकी सरकारबाट प्राप्त जोन्सन एन्ड जोन्सन खोप लगाउन थालिएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले काठमाडौँको वीर अस्पताल लगायतका अन्य खोप केन्द्रमा पुगेर खोप अभियानको अनुगमन र निरीक्षण पनि गर्नुभएको छ। अमेरिकाले नेपाललाई 1 डोज मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप उपहार स्वरूप उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप 50 देखि 54 वर्ष उमेर समूहका व्यक्ति, अपाङ्गता भएका, क र ख वर्गको परिचय पत्र पाएका व्यक्ति, नेपालमा बसोबास गरिरहेका शरणार्थी र सफाई कर्मी लगायतलाई दिइनेछ। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका लागि विभिन्न 5 बुँदे माग राख्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। डाक्टर केसीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा रहेका समस्या समाधानका लागि 5 बुँदे माग अगाडि सार्नु भएको हो। केसीले सरकार परिवर्तन भएपछि आफ्ना मागबारे जानकारी दिन र मेडिकल माफियाहरूलाई खबरदारी गर्न आवश्यक भएको बताउनु भएको छ। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको आन्दोलनका सबै मागहरू पूरा गर्नुपर्ने उल्लेख गर्नुभएको छ। भ्रष्टाचार प्रमाणित भएका पदाधिकारीलाई तत्काल पदमुक्त गर्न, राजनीतिक भागभण्डाको आधारमा नभई योग्यता र क्षमताको आधारमा पदाधिकारी नियुक्त हुनुपर्ने उहाँले बताउनु भएको छ। 2085 सालदेखि मेडिकल शिक्षा गैरनाफामूलक हुने भनेर चिकित्सा शिक्षा ऐनमा किटानी भएकाले नीति कार्यान्वयनको तयारी तत्काल गर्नुपर्ने, आफूसँग विगतमा भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्ने उहाँको माग छ। समयको अनुभवले चिकित्सा शिक्षा आयोगमा प्रधानमन्त्री र मन्त्रीहरूलाई राख्दा चरम राजनीतिक हस्तक्षेप र विसङ्गति देखिने कुरा पुष्टि भएको छ। त्यसैले अबको संशोधनमा आयोगका अध्यक्ष, प्रधानमन्त्री तथा सहअध्यक्ष शिक्षा र स्वास्थ्य मन्त्री हुने व्यवस्था हटाएर कार्यकारी उपाध्यक्षलाई नै अध्यक्षको जिम्मेवारी दिनुपर्छ। उहाँले आफ्ना मागहरू पूरा भए सत्याग्रह सहित आन्दोलनका कार्यक्रमहरू पूरा नभए सत्याग्रह सहित आन्दोलनका कार्यक्रमहरू ल्याउन बाध्य हुने चेतावनी पनि दिनुभएको छ। यमनमा स्वास्थ्य सेवा गरी नेपाल फर्किएपछि डाक्टर केसीले पत्रकार सम्मेलन गर्नुभएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
हामी निरन्तर न्यूजमा छौं। नेपालमा 18 वर्ष माथिका खोप लगाउनुपर्ने मानिसको संख्या 2 करोड 15 लाख रहेको छ, जसमध्ये अहिलेसम्म चीनको भेरोसेल, भारतको कोभिसिल्ड, अमेरिकाको जोन्सन एन्ड जोन्सन खोप गरी पहिलो डोज खोप लगाउनेको संख्या 30 लाख नागेको छ। सोमबारसम्म देशभरका विभिन्न खोप भण्डारमा अब 22 लाख खोप बाँकी छ। असोज मसान्तसम्म जापान, चीन र कोभ्याक्सको सहयोग गरी 1 करोड 30 लाख डोज खोप आउने पक्का भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। एक रिपोर्ट। अब कोरोना विरुद्धको खोप अभियान जारी रहने र विभिन्न चरणमा गरी सबै नेपालीलाई खोप दिने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कहाँ कहाँबाट आउँदैछ खोप? चीनबाट 32 लाख डोज खरिदको भेरोसिल साउन दोस्रो हप्तासम्म आउने। जापानबाट 16 लाख डोज भदौ दोस्रो हप्तासम्म आउने। चीनबाट 16 लाख डोज अनुदानको खोप भदौ दोस्रो हप्तासम्म आउने। भारतबाट 10 लाख डोज खरिदको कोभिसिल्ड भदौ दोस्रो हप्तासम्म आउने। कोभ्याक्स अन्तर्गत 3,48,000 भदौ चौथो हप्तासम्म आउने। चीनबाट खरिदको 60 लाख डोज भेरोसिल असोज पहिलो हप्तादेखि आउने। जम्मा 1 करोड 37 लाख 48,000 खोप आउने तालिका स्वास्थ्य मन्त्रालयको छ। हाम्रो खोप लगाउने जनसङ्ख्या 18 वर्षभन्दा माथिको जुन हामीले सुरुमा सोचेका थियौँ त्यो 2 करोड 15 लाख हो। 3 करोड जनसङ्ख्याको हिसाबले गर्दा 72%लाई गर्दा असोज मसान्तसम्म यो विभिन्न हप्तामा आउने गर्दा 1 करोड 37 लाख डोज चाहिँ आउँछ जस्तो देखियो। त्यो भनेको करिब करिब हाम्रो अहिले 10%मा छ खोप लगाउने 1 डोज, 1/3 सम्म पुग्न सजिलै हुन्छ जस्तो छ। त्यो बाहेक अन्य प्रक्रियाहरू गाविको कोभ्याक्सबाट हामी कस्ट सेयरिङ भन्छौँ, लागत सहभागितामा खोप ल्याउने प्रयास भइरहेको छ। त्यसै गरी बालबालिकाका लागि पनि छलफलको क्रममा फाइजर छलफलको क्रममा छ। स्वास्थ्य मन्त्रालयले असोज मसान्तसम्म 1 करोड 30 लाख खोप प्राप्त हुने भएकाले खोप सबैलाई दिने अभियान रहेकाले पालो मिचेर खोप नलगाउन अनुरोध गरेको छ। अव्यवस्थित खोप केन्द्र। अमेरिका र चीनबाट खोप प्राप्त भएपछि कोरोना विरुद्धको खोप अभियानले गति लिएको छ। तर खोप केन्द्रहरू अव्यवस्थित भएको, खोप लगाउन घण्टौं लाइन बस्नुपर्ने शास्ति लगायतको गुनासो व्यापक छ। आफ्ना पहुँच हुनेहरू चाहिँ भित्र पसेर लगाइरहेछन् भने हामी यहाँ 3 देखि 4 घण्टा लामबद्ध रूपमा चाहिँ बसिराख्दा पनि हाम्रो कुरा केही सुनिएको छैन। भित्र खोप प्रशस्त मात्रामा हुँदा पनि हामीलाई चाहिँ यहाँ बाहिर राखेर दुःख दिइरहेको छ। वरिपरि लगभग 100-200 जना जति छ वैदेशिक रोजगार जाने सबै यो खोपको लागि घुमिरहेको छ। त्यस कारणले गर्दा पनि यो एकदम नराम्रै भन्नुपर्छ हामीले। र अब 2 दिन भइसक्यो खोपको लागि कहिले वीर अस्पताल भने, कहिले टिचिङ भने, कहिले टेकु भने हामी हिँडेकै छौँ। देशको सबैभन्दा बढी 3000 खोप लगाउने क्षमता भएको शुक्रराज अस्पताल टेकुको खोप केन्द्रबाट सोमबार 400 व्यक्तिले खोप लगाए। खोप लगाउने लाइनमा लक्षित व्यक्ति भन्दा अन्य बढी थिए। विदेश जाने व्यक्तिलाई पनि खोप दिने सरकारी निर्णय भएपछि वैदेशिक रोजगारीमा जानेहरू पासपोर्ट र भिसाको प्रमाण बोकेर लाइनमा घण्टौं बसे, तर उनीहरूले खोप नपाएपछि आक्रोशित भएका छन्। काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयले वैदेशिक रोजगारीमा जानेलाई जोन्सनको खोप नदिनु भन्ने आदेश दिएकाले 12 बजेपछि उनीहरूलाई खोप दिन रोकिएको थियो। आजको तयारी पनि हामी करिब 3000 जनालाई चाहिँ खोप लगाउने तयारी थियो हाम्रो। हामीले हाम्रा कामहरू सबै व्यवस्थित ढङ्गले सुचारू गर्दै थियौँ। 81-12 बजेको समयमा आएर काठमाडौँ स्वास्थ्य कार्यालयबाट आएको आकस्मिक मौखिक निर्देशनअनुसार वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई खोप लगाउन रोक्नु भनेको हुनाले उहाँहरूलाई आज हामीले सेवा दिन सकेनौँ। अहिले मोटामोटी त्यही 400 जना जति भयो होला। वैदेशिक रोजगारीमा जानेको हकमा भेरोसिललाई मान्यता नदिएका मुलुकमा जाने नागरिकका लागि मात्र जोन्सनको खोप दिने काठमाडौँ जनस्वास्थ्य कार्यालयले जनाएको छ। उहाँहरूलाई भिसा र पासपोर्ट देखाएपछि हामीले चाइनिज भेरोसिल खोप दिएका छौँ। यो पटक जुन जोन्सन एन्ड जोन्सन खोप छ त्यसमा चाहिँ बाहिर विदेशमा जानेहरूको लागि खोलिएको छैन। त्यहाँ चाहिँ चाइनिज खोप लगाएर जान पाइँदैन भन्ने छ भने त्यस्ता कन्ट्रीमा जानुपर्ने विदेश नेपालीहरूको लागि चाहिँ त्यस्ता कन्ट्रीमा जानको लागि भिसा, टिकट भएको, पासपोर्ट भएको र त्यो कन्ट्रीमा चाइनिज खोपको मान्यता छैन, जोन्सन एन्ड जोन्सन खोप लगाएर आउनुपर्ने र अन्य खोप लगाएर आउनुपर्ने भन्ने केही डकुमेन्टहरू देखाएको खण्डमा चाहिँ दिने भन्ने छ। यो सातादेखि स्वास्थ्य मन्त्रालयले खोप केन्द्र व्यवस्थित गर्न खोप केन्द्र थप गर्दैछ। साथै लाइन बसेकै अवस्थामा लक्षित वर्ग हो होइन जाँच गरिनेछ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। आफ्नै भवन हुँदाहुँदै रूपन्देहीको कोटहीमाई गाउँपालिकाले भाडामा कार्यालय सञ्चालन गरेको छ।
गाउँपालिका भन्दा बाहिर भाडामा फ्ल्याट लिएर कार्यालयको गोप्य काम गर्न थालेको जानकारी पाएका स्थानीयले विकास निर्माणमा अनियमितता गर्ने गरेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट। रूपन्देहीको मायादेवी गाउँपालिका 8 मा रहेको यो 3.5 तला घरको पहिलो तलामा कोटहीमाई गाउँपालिकाको गोप्य कार्यालय छ। कार्यालयका प्रमुख प्रशासकीय अधिकृत दिनेश कुमार गौड, लेखा अधिकृत निरञ्जन गेवाली र इन्जिनियरहरूले यहीँ बसेर भइपरि खर्च मात्रै चलाउँदै आएका छैनन्। टेन्डरको योजना बनाउने, ठेक्कापट्टाको भुक्तानी दिने र बिल भौचर मिलाउँदै आएका छन्। मासिक 16,000 रुपैयाँ तिर्ने गरी 3 महिना अघिबाट यहाँ फ्ल्याट भाडामा लिएको हो। झण्डै 4 करोड खर्चेर गाउँपालिकाले आफ्नै सुविधा सम्पन्न भवन बनाएको छ। तर जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा अतिरिक्त पैसा तिरेर फ्ल्याट भाडामा लिएर कानुन विपरीत ठूला योजनाको करोडौं रुपैयाँ भुक्तानी यहीँबाट हुँदै आएको छ। हाकिम साहेबहरू, एकाउन्टेन्ट साहेबहरू 3 करोडको बिल्डिङ छादा गाउँपालिका हुँदाहुँदै पनि भैरवामा एउटा अफिस लिएछन्। म सुन्नमा आउँछ वार्षिक त्यहाँ 10 लाख कतिमा भाडा पनि दिन्छ भैरवामा। अनि के छ कि यहाँ बहुत व्यथा छ। व्यथा संक्षिप्तमा भन्न मिल्दैन, तैपनि हेर्नु न सेवाग्राहीहरू यहाँ आफ्नो चेक लिएर भैरवा जाने, फेरि केही डिफल्ट भयो भने गाउँपालिकामा आउने। जनताको टेवा सेवा बहुत टाढा छ हेर्नु। अनि यो हाम्रो हाकिम साहेब गौडजी जुन छन्, दिनेश कुमार गौडजी, एकदमै भ्रष्ट मान्छे। भुक्तानी फाइल सदर, सिफारिस, तोक आदेश लिन परे कोटही माईका स्थानीय 15 किलोमिटर टाढा भइरहवा आउनुपर्छ। कार्यालय भाडामा लिएको बारे आफूलाई खासै जानकारी नै नभएको उपाध्यक्ष भानुमती बानियाको भनाइ छ। उहाँले भने कि यहाँ गाउँपालिकामा बस्ने हो, अब सब ठेक्कापट्टा काम गर्ने, सडक योजना गर्ने सबैलाई काम रुक्छन्। अब यहाँलाई के गर्छन् के नगर्छन् थाहा छैन। गाउँपालिकाका पदाधिकारीहरू आफ्नो स्थायी कार्यालयमा जाँदैनन्, बरु भाडामा लिएको भइरहवामा रहेको कार्यालयमा जान्छन्। 5-7 जना तल्लो तहका कर्मचारी र सहयोगी सहित उनीहरूले पालिकाको काम भइरहवाबाटै गर्छन्। कार्यालयका अधिकांश शाखा बन्द छन्। कर्मचारी कहाँ छन् भन्ने बारे न जनप्रतिनिधिले चासो राख्ने गर्छन् न त प्रशासकीय अधिकृतले। असारेता गाउँपालिकाका अधिकांश शाखामा ताला चाबी झुन्डिएको छ। थाहा छैन सर, हामी अब स्वास्थ्यको नितान्त परियो कर्मचारी यहाँ त अब जिम्मेवारी पाएर यहाँ अहिले स्वास्थ्य शाखामा बसिएको छ। त्यति हो। कानुनत गोप्य फ्लाइट भाडामै लिएर बिल भौचर मिलाउने, भुक्तानी दिने गर्न पाइँदैन। तर कोटही माईले यसै गरी विगतदेखि नै काम गर्दै आएको स्थानीय बताउँछन्। मिले मतोकै कारण जनप्रतिनिधि कर्मचारीको गतिविधिबारे मौन छन्। यसले एकातर्फ जनप्रतिनिधिको नेतृत्वमाथि प्रश्न चिन्ह उब्जिएको छ भने अर्कातर्फ स्थानीयले गाउँमै सिंहदरबार आएको अनुभूति गर्न पाएका छैनन्। न्युज 24 का लागि भइरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। खोलामाथि दोहन र स्थानीय नालाहरूमा समेत अतिक्रमण बढेपछि वर्षाको पानी निकास नहुँदा सुदूरपश्चिमको राजधानी धनगढी वर्षेनी डुबानमा पर्दै आएको छ। धनगढी उपमहानगरपालिकाले पटक पटक खोला नालामाथि अतिक्रमण हटाउने बाचा गरे पनि ठोस कदम चाल्न नसक्दा स्थानीयले वर्षेनी डुबानको समस्या भोग्दै आएका छन्। एक रिपोर्ट। वर्षायाम सुरु भएसँगै धनगढी उपमहानगरपालिकाको अधिकांश भूभाग जलमग्न हुने गरेको छ। धनगढीमा रहेका मुख्य कैलाली नाला, सुकुटी नाला सबैभन्दा बढी अतिक्रमणमा परेका छन्। यो सँगै पानी निकास हुने अन्य ससाना नालाहरू पनि अतिक्रमणको चपेटामा पर्दा डुबान समस्या हुने गरेको छ। धनगढी उपमहानगरपालिकालाई खोला नालामाथिको अतिक्रमण क्षेत्र खाली गराउन पटक पटक मौखिक तथा लिखित आग्रह गर्दा समेत सुनवाई नभएको स्थानीयवासीको गुनासो छ। जबसम्म चाहिँ यो नदीको चाहिँ अतिक्रमण भएको चाहिँ क्षेत्रहरूलाई चाहिँ खाली गरिँदैन, नदीको चाहिँ बहाव क्षेत्र, खोला नालाको बहाव क्षेत्र खाली गरिँदैन, तबसम्म यो समस्या ज्यूका त्यौं रहिरहन्छ। सडकमा पानी बग्ने हुँदा अघिल्लो वर्ष निर्माण गरेको सडक दोस्रो वर्ष खाल्डाखुल्डी पर्ने समस्या बढ्दै गएको छ। राजनीतिक पहुँचको आधारमा व्यक्तिहरूबाटै सार्वजनिक जग्गा, खोला नाला, तालतलैया एवं कुलोमाथि अतिक्रमण गरी निजी भौतिक संरचना बनाएकै कारण आम नगरवासीले शास्ति खेप्दै आएका छन्। अतिक्रमण गरी बनाइएका संरचना भत्काएर प्राकृतिक खोला नाला, कुलो एवं ताललाई पुनर्जीवित बनाउनु पर्ने स्थानीयको माग छ।
अब यो यहाँ बर्सातको टाइममा पानी भरिएर अड्कुन टन्नै हुन्छ होइन, यो जलमग्न भएर यताउति जानु पनि अप्ठ्यारो हुन्छ। यो सरकारले केही पनि हेर्दैनन्। अब जम्मै अधिग्रहण भएर त्यो खोलामा घर बनाएर अब यो पुरै जलामय भयो। यहाँ अहिले हामी 42 सालदेखि बसेको छौँ। यहाँ पहिले त डुबान हुन्थेन, यो 46 सालदेखि डुबान हुँदै जान लागेको छ। किनभने यहाँ खोला जम्मै अधिग्रहण गरेर रुखडाला लगाएर एसपी कार्यालयदेखि बन्द हुँदै आयो हाम्रो होइन। यहाँ एसपी कार्यालयदेखि बन्द बनाउन यहाँसम्म आइसक्यो, यो बन्द भइसक्यो। व्यक्तिगत लाभका लागि धनगढी उपमहानगरपालिकाकै संरक्षणमा सार्वजनिक जग्गा अतिक्रमण हुन थालेको आरोप समेत लाग्ने गरेको छ। यता उपमहानगरपालिकाले भने समस्या समाधान गर्न लागि परेको बताउँदै अध्ययन अनुगमन गरी कार्यदल तयार गरिएको जनाएको छ। स्थानीयले डुबानको समस्या खेपिरहँदा बस्ती बढेकाले खोला नाला अतिक्रमण बढेको उपमहानगरपालिकाको तर्क छ। अब कुन ठाउँमा कस्तो किसिमको डुबान छ, कस्तो किसिमले त्यहाँ चाहिँ ढल निकास या नालीहरू बनाएर हुन्छ या के गरेर हुन्छ, त्यो चाहिँ हामीहरू लागिरहेको छौँ। टेक्निकल टिम पनि खटिन्छ यसमा। किनभने हामीले सोझो आँखाले हेरेर जुन कुरा देखिया हुन्छ त्यो टेक्निकली भनौँ न, अब जमिनको ढाल कतातिर छ, ओह्रालो कता छ, उकालो कता छ, त्यो हेरेर गर्नुपर्छ। अतिक्रमणकै कारण बर्सातमा पानीको निकास नहुँदा डुबान पर्ने भएकाले भविष्यमा यो समस्या थप जटिल हुन सक्ने देखिएको छ। उपमहानगरपालिकाले तत्काल यसतर्फ ठोस कदम चाल्नुपर्ने स्थानीयको माग छ। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले देशका विभिन्न स्थानमा वर्षा जारी रहेको जनाएको छ। मौसम पूर्वानुमान बुलेटिनमा महाशाखाले मनसुनको न्यून चापे रेखा नेपालको तराई भूभाग नजिक रहेको उल्लेख गरेको छ। सोमबार दिनभर देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्का र मध्यम वर्षा भएको महाशाखाले जनाएको छ। आज राति प्रदेश नम्बर 1 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। यस्तै मंगलबार दिउँसो गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिमको केही स्थानमा धेरै भारी वर्षा हुन सक्ने महाशाखाले पूर्वानुमान गरेको छ। आज यस वर्षको साउन महिनाको पहिलो सोमबार हिन्दू महिलाले शिवको पूजा आराधना गरी मनाउँदैछन्। साउने सोमबारका दिन शिवालयहरूमा भक्तजनको भिड लाग्ने गरे पनि कोरोना भाइरसको संक्रमणका कारण शिवालयमा दर्शनार्थीको उपस्थिति न्यून छ। साउने सोमबारको व्रत बसी शिवजीको पूजा आराधना गरी मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। साउनको पहिलो सोमबार दर्शनार्थीका लागि पशुपति मन्दिर नखुल्ने भएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट सहितको दोस्रो लहरले बन्द मन्दिर साउनमा पनि नखुलेको हो। विज्ञले कोरोनाको जोखिम कायमै रहेकाले घर घरमा नै बसेर शिवजीको पूजा आराधना गर्न आग्रह गरेका छन्। यस्तै साउन महिना लागेसँगै हरियो पहेँलो चुरा तथा पोतेको खरिद बिक्री केही बढेको छ। अघिल्ला वर्षमा जस्तो कारोबार नभए पनि काठमाडौँको इन्द्रचोकमा चुरापोते पसलमा भिड लागेको छ। साउन महिनामा महिलाहरूले हरियो पहेँलो चुरापोते लगाउने गरेका छन्। पछिल्लो समय किशोरीहरूले पनि हरियो चुरा लगाउने गरेका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदमा विश्वासको मत पाएसँगै नयाँ बजेट ल्याउने बाटो सहज बनेको छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा सरकारले संसदलाई अनुमोदन गरेर मात्र बजेट तथा नयाँ कार्यक्रम ल्याउनु पर्ने हुन्छ। साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ। एक रिपोर्ट। केपी ओली नेतृत्वको सरकारले अध्यादेशबाट पेश गरेको बजेटलाई देउबा सरकारले परिमार्जन, थपघट तथा सुधार गर्न सक्ने आधार तय भएको हो। चालु आर्थिक वर्षको बजेट तत्कालीन सरकारले संसद नभएको अवस्थामा अध्यादेशबाट पूर्णकालीन बजेट ल्याएको थियो। संसदमा गठबन्धनको तर्फबाट देउबाले स्पष्ट सुविधाजनक विश्वासको मत पाएपछि अर्थ मन्त्रालयले सरकारको योजना, कार्यक्रम र बजेटमा थपघट गर्न सक्ने कानुनविदहरूको तर्क छ। सर्वोच्च अदालतले संसद विघटनको निर्णयलाई उल्ट्याउँदै संसदलाई छलेर अध्यादेशबाट ल्याइएको बजेटको कानुनी हैसियतमा समेत प्रश्न उठाएको थियो।
संविधानमा जेठ 15 गते नयाँ बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था भएको हुँदा सरकारले अध्यादेशबाट बजेट पेश गरेको थियो। सरकारले संघीय संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था रहेको कानुनविदहरूको तर्क छ। सरकारले या त त्यही अर्थ विधेयकलाई जुन अध्यादेशबाट ल्याएको चाहिँ बजेटलाई स्वीकृति गर्नु पनि सक्छ, त्यसलाई क्यान्सल गरेर नयाँ बजेट ल्याउनु पनि गर्न सक्छ, या त्यसमा परिमार्जन गरेर पूरक बजेट पनि ल्याउन सक्छ। त्यो चाहिँ हाम्रो संविधानले त्यो तिनटै अवस्थालाई दिएको छ। चुनावलाई प्रभावित पार्ने गरी निवर्तमान सरकारले पेश गरेको केही कार्यक्रम हटाइनुको साथै केही राजनीतिक फाइदाका लागि तय भएको कार्यक्रम हटाउन सकिने अर्थविदको तर्क छ। निर्वाचन लगायतका खर्च अन्य कार्यक्रमका लागि तय भएको बजेट कटौती गरिने अर्थको तयारी छ। संसदमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन अध्यादेश, आर्थिक अध्यादेश र राष्ट्र ऋण उठाउने अध्यादेश पेश गरिसकेका छन्। अध्यादेशहरू संसदले पारित गरेपछि मात्र कानुनले मान्यता पाउँछन्। अर्थमन्त्री शर्माले नयाँ बजेट ल्याउने कि अध्यादेशबाट ल्याएको बजेटलाई परिमार्जन गर्ने भन्ने विषयमा छलफल गरिरहेका छन्। देउबा सरकारले पुरानै बजेटलाई परिमार्जन, सुधार तथा थपघट गर्न सक्ने अधिकार रहेको पूर्व अर्थमन्त्री शङ्कर कोइरालाको तर्क छ। अर्थमन्त्रीले राजस्वको आय व्यय र त्यससँग सम्बन्धित अब यो विवरणहरू चाहिँ जेठ महिनाको 15 गते पेश गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो किटानी व्यवस्था गरिसकेको छ र त्यो अन्तर्गत चाहिँ अध्यादेशबाट बजेट आइसकेको अवस्था छ। त्यसैले यो नयाँ बजेटै भनेर अर्थमन्त्रीले चाहिँ यो संसदमा होइन पेश गर्न सक्ने त्यस्तो कानुनी आधार चाहिँ अहिले तत्काल देखिन्न। तत्कालीन सरकारले अध्यादेशबाट ल्याएको पूर्णकालीन बजेट संशोधन तथा परिमार्जन गर्ने गरेर नयाँ कार्यक्रम र योजना ल्याउन सक्ने अर्थविदको भनाइ छ। भन्दाखेरि यसरी कोलिसन गभर्नमेन्ट भएको अवस्थामा चाहिँ कम्तीमा पनि एउटा न्यूनतम साझा कार्यक्रम आउनुपर्ने आवश्यकता रहन्छ होइन। त्यो चाहिँ अब एउटा साझा कार्यक्रम राजनीतिक दलहरूको एउटा उच्च संयन्त्र बनाएर त्यो संयन्त्रबाट पास गरेर त्यो साझा कार्यक्रम अनुसार नै अगाडि बढ्ने भन्ने किसिमको कुरोहरू आउन सक्छ। अब त्यो साझा कार्यक्रमलाई पनि कार्यक्रमिक रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि फेरि बजेट र चाहिँ कार्यक्रम त आवश्यक पर्छ होइन। बजेट विभिन्न राजनीतिक अस्थिरता र द्वन्द्वको शिकार हुने गरेको छ। अध्यादेशबाट ल्याइने बजेट र कार्यक्रमको पारदर्शिता र सान्दर्भिकताको प्रश्न उठिरहेको बेला सरकार परिवर्तनसँग नयाँ बजेट ल्याउने कि पुरानोलाई निरन्तरता दिने अन्योल भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्यूज। साताको दोस्रो दिन सोमबार शेयर बजारको परिसूचक नेप्से करिब 14 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्से परिसूचक 13.97 बिन्दुले मात्रै उकालो लागेर 2994.58 मा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 0.02 अङ्कले ओह्रालो लागेर 560.94 मा ओर्लेको छ। कुल 219 कम्पनीको 3,75,71,354 किता शेयर 11,81,37,54,607 मूल्यमा खरिद बिक्री भए। कारोबार भएका 13 उपसमूहमध्ये सोमबार 5 उपसमूहको शेयर मूल्य घटेको छ। यस्तै 8 उपसमूहको शेयर मूल्य भने उकालो लागेको छ। व्यापार उपसमूहको शेयरमा ठूलो अङ्कको परिवर्तन आएको छ। कारोबारका आधारमा एनआइसी एसिया बैंक शीर्ष स्थानमा रहेको छ। यस बैंकको 35,41,66,004 बराबरको कारोबार भएको छ। यस्तै नबिल बैंक 33,18,12,409, नेपाल बङ्गलादेश बैंक 31,29,21,900, राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयर 30,96,89,230 र सिन्जी पावरको 28,79,92,660 बराबरको कारोबार भयो। सिन्जी पावरको शेयर 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। विशाल बजार कम्पनीको 9.20, नेपाल इन्सुरेन्स 7.57, नागरिक लगानी कोष 6.40, हिमालयन ऊर्जा विकास कम्पनीको शेयर 5.98% वृद्धि भएको छ। नेपाली बजारमा सुनिया ब्रान्ड ग्रेट वाल औपचारिक रूपमा प्रवेश गरेको छ। सोमबार एक कार्यक्रमका बीच ग्रेट वालको फोर्ड पिकअप र ग्रेट वाल अन्तर्गतको कम्पनी ह्यावलका 2 एसयुभी जोलियन र एस सार्वजनिक गरिएको छ।
विशाल ग्रुप अन्तर्गतको बेसी इम्प्याक्ट्सले यो ब्रान्डलाई नेपाली बजारमा उपलब्ध गराएको घोषणा गरेको छ। हेभल्सको मूल्य 96,49,999 र जोलियनको मूल्य 55,49,999 रुपियाँ तोकिएको छ भने पोवर पिकअपको मूल्य 64,79,999 रुपियाँ तोकिएको छ। प्रिमियर विशेषताले भरिपूर्ण थर्ड जेनेरेसन हेभल S6H मा शक्तिशाली 2.0 पेट्रोल टर्बो इन्जिन रहेको छ। यसैगरी हेभल जोलियलमा 1.5 लिटर टर्बो पेट्रोल इन्जिन र पोवरमा 2.0 लिटर टर्बो डिजल इन्जिन रहेको छ। हेभल जोलियलमा आवश्यकता अनुसार स्ट्यान्डर्ड स्पोर्ट्स, इकोनोमी र स्नो डाइभिङ मोडको प्रयोग गर्न सकिन्छ। यसमा भएको हलुका मेकानिकल बनावट, इन्धन किफायतीपना, मल्टिव्हिल च्यासिस ट्युनिङ आदिका कारण ड्राइभिङ सहज हुने बताइएको छ। गाडीमा 12.3 इन्जिनको स्मार्ट टच स्क्रिन, 7 इन्चको कलर कम्बिनेसन भर्चुअल इन्स्ट्रुमेन्ट, वायरलेस चार्जिङ र एप्पल कारप्ले तथा एन्ड्रोइड अटो जस्ता फिचर उपलब्ध छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एएफसी महिला एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमको बन्द प्रशिक्षण सोमबारबाट सुरु भएको छ। एएफसी महिला एसियन कप 2022 को छनौटका लागि मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले बन्द प्रशिक्षणमा 45 जना खेलाडीलाई बोलाएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। फिलिप्सले बोलाएको 45 जनाको सूचीमा नेपालको सर्वाधिक गोलकर्ता तथा मुख्य फरवार्डर सावित्रा भण्डारी भने छैनन्। चोटका कारण हाल उनी उपचारको क्रममा कतारमा छिन्। सावित्राले यस अघि नै प्रतियोगिता गुमाउने पक्का भइसकेको छ। सूचीमा 3 विभागीय टोलीका खेलाडीहरूको बाहुल्यता छ। 3 विभागबाट कुल 35 खेलाडी छन्। अर्को वर्ष भारतमा हुने महिला एसियन कपको छनौट अन्तर्गत नेपालले आफ्नो समूहको खेल आगामी सेप्टेम्बरमा घरेलु मैदानमा खेल्ने तय छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को 78औं वार्षिक साधारण सभाले थप 3 देशलाई सदस्यता दिएको छ। आइसिसीले मंगोलिया, स्विजरल्यान्ड र ताजिकिस्तानलाई सदस्यता दिएको हो। यससँगै आइसिसी को सदस्य राष्ट्रको संख्या 106 पुगेको छ। मंगोलिया र ताजिकिस्तान एसिया क्षेत्रको 22औं र 23औं सदस्य बनेका छन्। स्विजरल्यान्ड युरोपबाट आइसिसी को सदस्यता पाउने 35औं राष्ट्र बनेको छ। 3 देशले सदस्यता प्राप्त गरिसँगै आइसिसी को एसोसिएट राष्ट्रको संख्या 94 पुगेको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेसले सत्ताको दुरुपयोग गरेर एमालेमाथि हमला सुरु गरेको अध्यक्ष ओलीको आरोप। देउवालाई मत दिने 22 सांसदलाई एमालेले सोध्यो 24 घण्टे स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। जनता समाजवादी पार्टीको आधिकारिकता विवाद विभाजनोन्मुख यादव र ठाकुर पक्षद्वारा निर्वाचन आयोगमा दाबी पेश। एकताको सम्भावना न्यून। देवा सरकारले गरेको अध्यादेश खारेजीसँगै नियुक्त गरिएका पदाधिकारी अवैधानिक भएको दावी। संवैधानिक आयोगको नियुक्ति विरुद्ध सर्वोच्चमा पूरक निवेदन। कोरोना महामारी नियन्त्रणमा सरकार थप सक्रिय। खोप केन्द्र समेत व्यवस्थित गरिँदै असोज मसान्तसम्म 1 करोड 30 लाख डोज खोप ल्याइने। असोज मसान्तसम्म यो विभिन्न हप्तामा आउने गर्दा 1 करोड 37 लाख डोज चाहिँ आउँछ जस्तो देखियो। र आफ्नै भवन हुँदाहुँदै रूपन्देहीको कोठडीमाई गाउँपालिकाको कार्यालय मायादेवी गाउँपालिकामा गोप्य ल्यापटपबाट बिल भौचर मिलाएर अनियमितता गरेको स्थानीय गाउँपालिका हुँदाहुँदै पनि भैरवामा एउटा अफिस लिएछन्। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, एमाले नेता भीम रावलले सांसद पदबाट राजीनामा दिनु ठीक हो भन्नेले तालीमा र ठीक लागेन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर, इमेलबाट News24 टेलिभिजनको हेल्पडेस्कमा तपाईहरूले प्रत्यक्ष रूपमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।